सहकारी ठगी प्रकरणमा कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछानेलाई बयानका लागि भोलि काठमाडौँ ल्याइने भएको छ। गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रहेको पूर्व गृहमन्त्री एवं रासुपा सभापति लामिछाने विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको समेत रकम अपचलन गरेको आरोप छ। हाल कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका लामिछानेलाई हिरासतमा राख्न हिजो मात्रै थप 15 दिनको म्याद दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार लामिछानेलाई भोलि जहाज मार्फत काठमाडौँ ल्याउने तयारी गरिएको छ। सहकारी ठगी, संगठित अपराध, सम्पत्ति शुद्धिकरण र कीर्ति अपराध गरेको आरोपमा रवि कास्की प्रहरीको हिरासतमा छन्। स्वर्णलक्ष्मी सहकारी ठगीमा रवि विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। रवि जोडिएको गोर्खा मिडियामा स्वर्णलक्ष्मीबाट 2,28,98,480 रुपियाँ पेस्की बापत गएको देखिन्छ। त्यति मात्र होइन, स्वर्णलक्ष्मीबाट गोर्खा मिडिया नेटवर्कका तत्कालीन अध्यक्ष गीतेन्द्र बाबु जीवी राई र प्रबन्ध निर्देशक रविको संयुक्त नाममा 2 पटक ऋण लिएको देखिन्छ। उनीहरूको संयुक्त नाममा 2078 भदौ 7 गते फर व्हाट एभर लोन बापत 46,98,000 ऋण लिएकोमा अझै 14,76,367 रुपियाँ चुक्ता गर्न बाँकी छ। त्यस्तै 2078 पुस 1 गते इको 7 स्वेट भ्यान खरिदका लागि जीवी र रविकै संयुक्त नाममा 46,88,000 ऋण लिएको पाइएको छ। त्यसमध्ये पनि 29,58,433 रुपियाँ तिर्न बाँकी रहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। गोर्खा मिडियामा रहँदा जीवी, रवि र छविको ग्लोबल आइएमई बैंकमा संयुक्त खाता सञ्चालन थियो। सहकारीको 65,54,00,000 रुपियाँ गोर्खा मिडियामा ल्याएर अपचलन हुँदा 25 करोडको चेकमा रविकै हस्ताक्षर प्रयोग भएको छ। त्यस्तै गोर्खा मिडियाबाट रवि आफैले पनि पेस्की बापत रकम लिएका छन्। रविले बयानमा आफूलाई छविले नै जीवीसँग चिन्जान गराएको बताएका छन्। रविले गोर्खा मिडियामा 2077 चैत 18 1,80,00,000 सेयर लगानी गरेका थिए। उनले जीवीले उक्त सेयरको जिम्मा लिने भएपछि आफूले वास्ता नगरेको बयान प्रहरीमा दिएका छन्। गोर्खा मिडिया नेटवर्कबाट रवि आफैले पनि ऋण तथा पेस्की बापत 2 करोड लिएको देखिन्छ। छविले भने 5,55,22,714 रुपियाँ ऋण तथा पेस्की लिएका छन्। कास्की प्रहरीले गोर्खा मिडियाबाट बरामद गरेको कम्प्युटर लगायतका इलेक्ट्रोनिक डिभाइसबाट केही तथ्य फेला परेको छ। रविमाथि ठगी, कृत्य, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगमा अनुसन्धान भइरहेको छ। सम्पत्ति शुद्धिकरण बाहेक छविको हकमा 3 वटै अभियोगमा अनुसन्धान भइरहेको छ। सहकारी ठगी, संगठित अपराध, सम्पत्ति शुद्धिकरण र कृत्य अपराध गरेको आरोपमा लामिछाने कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। रविलाई यसअघि भैरहवा लगेर बयान लिएको थियो। उनी विरुद्ध चितवनमा पनि पक्राउ पुर्जी जारी भइसकेको छ। यता काठमाडौँमा रवि लामिछानेलाई ल्याउने भएपछि रासुपा आन्तरिक तयारीमा जुटेको छ। भोलिको परिस्थिति हेरेर आन्दोलन गर्ने या नगर्ने रासुपा दोधारमा छ। अदालत सम्बन्धी अवहेलनाको मुद्दा दर्ता भएकाले रासुपा सडक सङ्घर्षमा आउन हच्किएको छ। आन्दोलनमा आउँदा सांसदहरू पनि सडकमा देखिने भएकाले माननीयहरू नै अदालतको अवहेलनामा लागेको देखिने भएकाले रासुपा कसरी आन्दोलन गर्ने भन्नेमा अलमलमा परेको हो। रवि लामिछानेले सरकारी विरोधी आन्दोलन चर्काउन पार्टीका नेताहरूलाई निर्देशन दिइसकेका छन्। तर अदालतको अवहेलना सम्बन्धी मुद्दाले रासुपाका सांसदहरू हच्किएका हुन्।